नमस्कार साथीहरु, म तपाईहरुलाई हवाई Y9 प्राइम को LCD चेन्ज कसरी गर्ने भन्ने कुरा म देखाउन गइरहेको छु। यो हवाई Y9 प्राइम हो। यसको LCD कसरी चेन्ज गर्ने भन्ने कुरा म देखाउन गइरहेको छु र देख्न सक्नुहुन्छ यो LCD फुटेको छ। यसको कसरी LCD चेन्ज गर्ने भन्ने कुरा म देखाउन गइरहेको छु। साथीहरु, तपाईहरुलाई मैले कसरी यो LCD चेन्ज गर्नलाई कुन तरिकाले चाहिँ काम गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। यो फुटेको छ। यसको यो ओपन गर्नको लागि हामी यो भागबाट चाहिँ यसको यो पेपरको सहायताले काम गर्न सकिन्छ। यो देख्न सक्नुहुन्छ यसमा यो साइडमा देख्न सक्नुहुन्छ। यहाँ हामी यो पेपरलाई यो देख्न सक्नुहुन्छ। यसको यो सहायताबाट हामी यसको यो बल गरेर सक्नुहुन्छ। यो यसरी यसको सहायताबाट हामी यसलाई यो ओपन गर्न सकिन्छ। यो ओपन गरेको छु र यो यसको यो भागलाई हामी अब स्क्रू खोल्न पनि सकिन्छ। यो स्क्रू खोल्ने हो। यो कुरा खोल्ने र हामी छुटाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ यो मैले पुरै स्क्रूहरू ओपन गरिरहेको छु। यो Y9 प्राइम 2019 हवाई Y9 प्राइम 2019 को LCD कसरी चेन्ज गर्ने भन्ने कुरा म तपाईहरुलाई देखाउन गइरहेको छु। साथीहरु, तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मैले यसको पुरै कामहरु गरिरहेको छु। यसरी पुरा नट ओपन भइसकेपछि हामी यसलाई यो भागमा एकै ठाउँमा राख्न सकिन्छ। देख्न सक्नुहुन्छ यो भइसकेपछि हामी यसको सिन रेजिस्टेन्स पिन पनि लेख्न सक्छौँ। यति भइसकेपछि अब यसको लागि देख्न सक्नुहुन्छ यो भइसकेपछि हामी यसको लागि फर्स्टमा यसको यो भाग देख्न सक्नुहुन्छ। यसरी यो ओपन गरिसकेपछि हामी फर्स्टमा यसलाई छुटाउन सक्छौँ र यो छुटिसकेपछि यो साइडमा राख्न सकिन्छ। यसरी पुरा साइडमा राखिसकेपछि हामी यसलाई देख्न सक्नुहुन्छ यो ब्याट्री डिस्कनेक्ट गर्न सकिन्छ। यो देख्न सक्नुहुन्छ यो यस्तो यो भाग छ र हामी यो ब्याट्री यसरी डिस्कनेक्ट गर्न सकिन्छ। ब्याट्री डिस्कनेक्ट गरिसकेपछि साथीहरु हामी फर्स्टमा त हामी यो ब्याट्री रिमुभ पनि गर्न सकिन्छ। यो ब्याट्रीको 1 2 भनेको चाहिँ हामी फर्स्टमा यो 1 लाई उठाउने र 2 लाई उठाउने। यसरी 2 लाई उठाइसकेपछि यो भाग देख्न सक्नुहुन्छ। यो भागको सहायताले हामी ब्याट्रीको यो भागलाई हामी यसरी यो जोडले तान्न सकिन्छ।
यसरी यो भागको सहायताले हामी ब्याट्री ओपन गर्न सकिन्छ साथीहरू। देख्न सक्नुहुन्छ यो भागबाट हामी यसरी यहाँबाट हामी यसको तान्न सक्छौँ। यसरी यो तानिसकेपछि देख्न सक्नुहुन्छ यो यसको ब्याट्री यसरी रिमुभ हुन्छ। यसरी ब्याट्री रिमुभ भइसकेपछि हामीले अब के गर्न सकिन्छ भन्दा साथीहरू, यसको लागि हामी ब्याट्री रिमुभ गरिसकेको छ, देख्न सक्नुहुन्छ। ब्याट्री रिमुभ गरिसकेपछि हामी यो डिस्प्लेको भाग छुट्याउन सकिन्छ। यो भाग यसरी छुट्याइसकेपछि हामी अब डिस्प्ले कसरी निकाल्ने भन्ने कुरा देखाउन गइरहेको छु साथीहरू। डिस्प्लेको लागि हामी यो भागमा थोरै स्केच देख्न सक्नुहुन्छ। यो स्केच लगाइसकेको ठाउँ छ। यसको यो भागबाट हामी यसरी चिम्टीको सहायताले देख्न सक्नुहुन्छ। यो चिम्टीको सहायताबाट हामी देख्न सक्नुहुन्छ। यसरी यो देख्न सक्नुहुन्छ। हामी सामान्यतया यो भागबाट यसरी हाउजिङलाई नबिगारिकन देख्न सक्नुहुन्छ यसरी यो छुट्याउन सकिन्छ। हामी यसलाई राम्रोसँग छुट्याइसकेपछि यसलाई राम्रोसँग साफ गर्नुपर्ने हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ मैले यो छुट्याइदिइसकेको छु। यो फुटिसकेको छ र हामी यसलाई फुटालेरै पनि निकालिएको छ। साथीहरू, तपाईहरुले पनि यसलाई राम्रोसँग यो साफ गर्न सक्नुहुन्छ। यसको पुरा राम्रोसँग क्लियर रूपमा चाहिँ हामी साफ नगरिकन यसलाई चाहिँ चेन्ज गर्न सकिँदैन। यसलाई राम्रोसँग साफ गरेर मात्रै हामी अर्को डिस्प्ले युज गर्नुपर्छ, नत्र भने अर्को डिस्प्ले चाहिँ फुट्ने सम्भावना बढी हुन्छ। त्यसो हुँदा यसलाई राम्रो क्लियरसँग साफ गर्न सकिन्छ। यसरी पुरा हामी यो भागदेखि यो भागसम्म हामीले साफ गर्न सकिन्छ, देख्न सक्नुहुन्छ। मैले साफ गरेको छु। यहाँ हामीले सिसाको कणहरू कुनै पनि नरहने गरी हामी यसमा साफ गरेका छौं र यो यसरी साफ भइसकेपछि हामी यसमा डिस्प्ले लगाउन सकिन्छ साथीहरु। र यसमा एक नयाँ डिस्प्ले देख्न सक्नुहुन्छ। हामीसँग एक नयाँ डिस्प्ले छ। यस डिस्प्लेको हामी यो भागमा यसरी यहाँ लगाइसकेर देख्न सक्नुहुन्छ। यसको धेरै सेफ तरिकाले एकदम देख्न सक्नुहुन्छ। एकदम क्लियर रूपमा चाहिँ मैले तपाईहरुलाई देखाइरहेको छु। यसको यो भागमा हामी यसरी यो डिस्प्ले यहाँ लगाइसकेपछि यसरी डिस्प्ले हाम्रो यो पुरै सेफमा बस्छ कि बस्दैन भन्ने कुरा यसरी ध्यान दिनुपर्ने हुन्छ। यो सेफमा बसिसकेपछि हामी फर्स्ट त हामी ट्राई गर्न सक्छौं डिस्प्ले ठीक छ कि छैन भन्ने कुरा। यसको लागि हामीले यो ब्याट्री जोइन गरेर हामी ओपन गरेर हेर्न सक्छौं साथीहरु। यो ओपन गरेर हेरिसकेपछि यो डिस्प्ले राम्रोसँग देखायो भनिसकेपछि हामी यसको लागि राम्रोसँग क्लियर रूपमा चाहिँ हामी अरु फिटिङ गर्नतिर लाग्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ डिस्प्ले देखाएको छ र हामीले यो डिस्प्लेलाई राम्रोसँग चेक गरेका छौं, चेक गर्नुपर्ने हुन्छ। चेक गरिसकेपछि यसको सबै कुराहरु चलेको नचलेको जानकारी हुन्छ। देख्न सक्नुहुन्छ हामी यसरी यो ब्याट्री पनि यहाँ राखेका छौं। पुरै खोलेको छ हाम्रो यो देख्न सक्नुहुन्छ। यसको क्यामेरा माथि स्लाइड हुने हो, माथि स्लाइड हुने वाला मोबाइल हो, त्यही हुँदाखेरि क्यामेरा पनि माथि छ। यसरी तपाईहरुलाई मैले हवाई Y9 2019 को कसरी हामी एलसीडी चेन्ज गर्न सकिन्छ भन्ने कुरा देखाउन गइरहेको छु साथीहरु। एलसीडी
चेन्ज कसरी गर्ने भन्ने कुरा मैले भिडियोमा देखाइरहेको छु। साथीहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गरिदिनु होला र लाइक गर्नु होला मन परेछ भने। मन परे छैन भने सुझाव सल्लाह र प्रतिक्रिया पनि दिनु होला। मैले सामान्य छोटो टाइममा चाहिँ मैले डिस्प्ले चेन्ज गरेर देखाउन गइरहेको छु। सानो छोटो टाइम छ यो। त्यसो हुँदा साथीहरू, कतिपयलाई भिडियो क्लियर नलाग्ला है। भिडियो क्लियर नलागेमा पनि भिडियोलाई सुझाव सल्लाह र प्रतिक्रिया दिनु होला। भिडियो क्लियर नभएको खण्डमा हामी तपाईहरुकै सुझाव सल्लाहको प्रतीक्षामा रहनेछौँ। देख्न सक्नुहुन्छ यो यसरी यो पुरै खुलेको छ। हामी पहिला इमर्जेन्सी नम्बरहरू टाइप गर्न सक्छौँ। यो सबै भइसकेपछि यो ग्राहकको फोन हो। ग्राहकको फोनमा चाहिँ उसको कन्ट्याक्ट नम्बर होला हामीसँग, हामीलाई थाहा छैन। उसको पिनकोड छ। यो पिनकोड थाहा नभएको हुँदाखेरि यसको लागि उसलाई नै कन्ट्याक्ट गरेर हामी गर्न सकिन्छ। यति भइसकेपछि हामी राम्रोसँग मोबाइल फिट गर्नतिर लाग्नुपर्ने हुन्छ साथीहरू। यति हुँदा मैले यति भइसकेपछि मोबाइल राम्रोसँग फिट गर्ने कसरी गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। गम लगाउने कुरादेखि लिएर सबै सिस्टमहरू देखाउन गइरहेको छु साथीहरू। यति भइसकेपछि हामीले यो डिस्प्लेको भागमा यो एक गम हुन्छ। हामी गमको ठाउँमा हामीले डिस्प्लेलाई राम्रोसँग चप्काउन पर्ने हुन्छ। देख्न सक्नुहुन्छ मैले यहाँ चप्काएको छु। यो चप्काइसकेपछि हामीले राम्रोसँग यसको यो भागमा हामीले गम लगाउन सकिन्छ साथीहरू। यहाँ मैले लगाएको छु, तपाईहरु पनि गम राम्रोसँग लगाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मैले यहाँ पुरा गम लगाएको छु। पुरा साइडमा लगाउनु पर्ने हुन्छ राम्रोसँग। यसरी पुरा गम लगाउनु पर्ने हुन्छ। हामीले यो डिस्प्ले जमाउने भनेकै गमको सहायताले हो साथीहरू। देख्न सक्नुहुन्छ यो पुरा गम लगाइसकेपछि अब हामी डिस्प्ले यसमा कसरी फिट गर्ने भन्ने कुरा। अब यो डिस्प्ले यो भागमा यसरी गम लगाइसकेपछि हामीले यहाँ डिस्प्ले फिट गर्न सकिन्छ। देख्न सक्नुहुन्छ यो भाग डिस्प्लेको। यो भागलाई हामी यो भागमा यसरी भित्र राख्नुपर्ने हुन्छ र देख्न सक्नुहुन्छ यो यसरी यसको कर्नल यो देख्न सक्नुहुन्छ यहाँ फिटिङ पुरा भागमा यो यसरी फिटिङ भइसकेपछि हामी यसको यो भागलाई यहाँ देख्न सक्नुहुन्छ यो यसरी लगाइसकेपछि हामी यताबाट नै यो भागलाई यसरी फिट गर्न सकिन्छ। देख्न सक्नुहुन्छ यो भइसकेपछि यसरी यति फिट गरिसकेपछि हामी यसलाई ब्याट्रीको यो भाग पनि हामी यहाँ राख्न सक्छौँ। ब्याट्री लगाउन सकिन्छ। ब्याट्री लगाइसकेपछि यसरी यो लगाउन सकिन्छ। अनि अब हामी पुरा नटहरू टाइट गर्न सकिन्छ साथीहरू। देख्न सक्नुहुन्छ अब नटहरू कसरी टाइट गर्ने भन्ने कुरा म देखाउन गइरहेको छु। यसको लागि हामीले फर्स्टमा त यो ब्याक सेन्सर छ। यो ब्याक सेन्सर चाहिँ गर्दैछौँ। यो चेन्ज गरिसकेपछि यो यसरी यो चेन्ज गर्दैछौँ र यसको लागि यसको
यहाँ यो पुरा फिट गर्न सकिन्छ देख्न सक्नुहुन्छ पुरा यो लगाउन सकिन्छ यो लगाइसकेपछि हामी अब नट टाइट गर्न सकिन्छ यो देख्न सक्नुहुन्छ यसरी पुरा नटहरू टाइट गर्ने स्क्रुको म्याग्नेटले काम गरेको छैन त्यसमा त हामी यो नटहरू लगाउनमा अलिकति असमर्थ छौँ यसरी यो यहाँ चेक गर्दैछु सुप लगा न चाहिँ काम गरिरहेको छु एकछिन 2 मिनट यसको लागि यो यहाँ चाहिँ म यो पुरा यसरी यो यहाँ पुरा एकसाथ नट चाहिँ लगाइरहेको छौँ यसरी यो पुरा नट लगाइसकेपछि अब हामीले यसको लागि हवाई Y9 प्राइमको डिस्प्ले राम्रोसँग जोइन देख्न सक्नुहुन्छ आप हमारे मन के बात जानेंगे हम रेडमी का तारीख खरीदे कौन घड़ी खरीदो तुरंत पैसा यति भइसकेपछि हामी यसको लागि यो भागमा हामीले यो जोइन गर्न सकिन्छ जोइन सक्नुहुन्छ यसरी यो जोइन गरिसकेपछि यहाँ राम्रोसँग फिट गर्न सकिन्छ यो जस्ताको तस्तै फिट हुन्छ यो देख्न सक्नुहुन्छ यसरी यति भइसकेपछि हामीले अब मोबाइल ओपन गर्न सकिन्छ ओपन गर्दाखेरि कस्तो देखाउँछ देख्न सक्नुहुन्छ यति गरेर हामीले हवाई Y9 प्राइम 2019 को LCD पूर्ण रूपमा चाहिँ चेन्ज गरेर देखाएको छ थ्याङ्क यू साथीहरू तपाईहरुलाई भिडियो मन पर्ने भिडियोलाई लाइक कमेन्ट शेयर र सब्स्क्राइब गरिदिनु होला थ्याङ्क यू धन्यवाद